झरी परेको दिन आकाश हेरिरहेँ। आज यो गीतको म लेसन बनाउन गइरहेको छु। कुनै बेला नेपालमा एउटा ठुलो विमान दुर्घटना भएको थियो र उक्त विमान दुर्घटनामा परि निधन हुनुभएका सम्पूर्ण यात्रीहरूलाई सम्झिँदै यो गीत लेखिएको थियो। बबिन प्रधानले गाउनुभएको यो गीत झरी परेको दिन आकाश हेरिरहेँ, यसको म आज लेसन बनाउन गइरहेको छु। यो गीतको ओरिजिनल सीबाट छ, सी एफ र जी। यदि सी कर्डबाट गाउनलाई अलि हाई स्केल हुन्छ भने चाहिँ हामीले यसलाई क्यापु राखेर गाउन सक्छौँ। ए टी ई जम्मा यति तिनवटा कर्ड मात्रै छ। चार नम्बर कोठामा हामी क्यापु राख्यौँ भने चाहिँ जी कर्ड सेप पनि बनाउन सकिन्छ। यसलाई जी सी र डी यति तिनवटा कर्डमा हामीले गाउन सक्छौँ। क्यापु नराखी एबाट पनि हामी यसरी गाउन सक्छौँ, ए डी र ई यति तिनवटा कर्डमा। सेकेन्ड फ्रेटमा क्यापु राखेर हामीले गीत गाउनु पर्दाखेरि चाहिँ ए कर्ड डी ई यति कर्डमा हामी गाउन सक्छौँ। यसको रिदम ओरिजिनल चाहिँ डाउन म्युट डाउन अप म्युट डाउन म्युट डाउन अप म्युट यस्तो खालको छ। यसलाई चाहिँ अलिकति स्लो बिटमा पनि हामी यो गीत गाउन सक्छौँ। त्यसैले म आज चाहिँ यसलाई बिट चेन्ज गरेर रिदम चेन्ज गरेर डाउन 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 अप अप डाउन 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 अप अप डाउन डाउन यसमा सिकाउनेछु। अनि अगाडि एउटा म्युजिक छ, यस्तो म्युजिक खालको म्युजिक छ। यसलाई अब रिदम बजाउँदै डाउन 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 अप यसरी यो फिङ्गर चाहिँ राख्ने अनि निकाल्ने यसो गर्नुपर्छ। डाउन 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 अप गर्दाखेरि चाहिँ यो निकाल्ने डाउन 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 अप डाउन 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 अप डाउन तिनचोटि अनि त्यसपछि डी डी र ई पनि हाफ डाउन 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 अप झरी परेको दिन अनि त्यसपछि चाहिँ डाउन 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 अप झरी परेको दिन आकाश हेरिरहे तिमी आउने दिन भने कति पर्खे यस्तो खालको यो चाहिँ गीतको इन्डिङमा यो चाहिँ गइरहन्छ यस्तो गइरहन्छ। कालो बादलले नीलो आकाश ढाकिदियो तिम्रो मुस्कानलाई पर्खिरहे फेरि यो गयो दुईचोटि समय बितिसक्यो तर तिमी आएनौ एकै चोटि म आथिए कहाँ गएछ त्यो विसारी मेरो मायालाई लिएर यो यहाँ दुईचोटि अनि पहाडको माझमा एक्कासी झस्क्यो होला यो म्युजिक चाहिँ गइरहन्छ सेतो हिमाल सेतो हिमालको काखमा एक्कासी बिउझ्यो होला फेरि पहाडको माझमा एक्कासी झस्क्यो होला
मुस्कान अनि हाँसो कसरी बिर्सो यो म्युजिक गइरहन्छ यसरी म्युजिकमा चाहिँ यो तिनचोटि हुन्छ अनि त्यसपछि डी र ई हाफ यसरी अर्को भर्स पनि हामी यसरी नै गाउन सक्छौँ अब यसलाई हामीले यो जी कर्डको सेपमा पनि हामी गाउन सक्छौँ आफ्नो आफ्नो स्वरको स्केल अनुसार तपाईँहरूले क्यापु राख्न सक्नुहुन्छ मैले चाहिँ अहिले फोर्थ फ्रेटमै क्यापु राखेको छु र जी कर्डको सेप बनाएको छु यहाँ अब यसमा चाहिँ अगाडि म्युजिक चाहिँ यो फाइभ स्ट्रिङको नोट यसरी यहाँबाट हामी त्यो मेलोडी बजाउन सक्छौँ यस्तो खालको भनेपछि डाउन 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 अप डाउन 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 अप तिनचोटि हुन्छ म्युजिकमा डाउन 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 अप अनि सी सी परेको दिन आकाश हेरिरहे तिमी आउने दिन भने कति पर्खे यो एकचोटि हुन्छ यहाँ कालो बादलले निलो आकाश ढाकिदियो तिम्रो मुस्कानलाई पर्खिरहे अब चाहिँ दुईचोटि समय बितिसक्यो समय बितिसक्यो तर तिमी आएनौ एकैचोटि म आएँ एकचोटि मात्रै कहाँ गएछ त्यो विशाल चरी मेरो मायालाई लिए चाहिँ दुईचोटि यो म्युजिक अनि पहाडको सी पहाडको माझमा एक्कासी झस्क्यो होला यो झस्क्यो भन्दा पनि यो म्युजिक गइरहन्छ दुईचोटि त्यसपछि सेतो हिमालको काखमा एक्कासी बिउझ्यो होला एक्कासी झस्क्यो होला तिम्रो मुस्कान भन्दा तिम्रो मुस्कान अनि हाँसो कसरी बिर्सो फेरि अनि सी यही म्युजिक बजाइराखे हुन्छ तिनचोटि हुन्छ म्युजिकमा चाहिँ अनि सी डी अनि त्यसपछि फेरि लास्ट भर्स सेम यही कर्डहरू हुन्छ यसको ओरिजिनल स्केल यो सीमा चाहिँ यो अगाडिको म्युजिक बजाउनु पर्दाखेरि चाहिँ फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ थर्ड कोठा यस्तो मेलोडी छ यसलाई अब कर्डमै यो खालि कान्छी औँला निकाल्ने सुरुमा यत्तिकै हुन्छ सी कर्डमा अनि त्यसपछि यो औँलालाई सेकेन्ड स्ट्रिङ थर्ड कोठामा यो कान्छी औँलाले थिच्ने त्यति मात्रै हो डाउन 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 अप डाउन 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 अप अप गर्दाखेरि चाहिँ अब यो सेकेन्ड स्ट्रिङलाई टार्गेट गरेर बजाउने सुरुमा चाहिँ गर्दा चाहिँ फर्स्ट स्ट्रिङको साउन्डलाई अलिकति टार्गेट गर्नुपर्छ डाउन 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 अप अप डाउन डाउन डाउन
down, down, up, up, down, down. यो अप गर्दाखेरि चाहिँ कान्छीहरूलाई यहाँ राखिसकेको हुनुपर्छ. त्यस्तै गरी हामीले हरेक कर्ड सेपमा हामी यो म्युजिक बजाउन सक्छौँ. अब यो ओरिजिनल स्केलमा पनि कर्डहरू चाहिँ त्यति तिनवटा मात्रै नै हुन्छ, सी, एफ र यो जी. सी यति कर्डमा हामी यो गीत गाउन सक्छौँ. आजको यो लेसन यति नै. म फेरि अर्को लेसन लिएर आउनेछु. त्यतिन्जेलको लागि बिदा चाहन्छु. धन्यवाद.